यो भर्याङ चढे जस्तो हो। एकातिर भर्याङ चढ्नुपर्छ भने भर्याङको दायाँ बायाँ रेलिङहरू हुन्छ, ती रेलिङहरूमा समातेर ती रेलिङहरूको आडमा ती रेलिङहरूको भरमा उकालो भर्याङ चढेर जाने जस्तै यो बाटोमा हामीहरू छ। ती रेलिङहरू भनेका के हुन् तपाईँ हामीलाई सबैलाई थाहा छ। ती रेलिङ भनेका संसद हो, त्यो रेलिङ भनेको अदालत हो, त्यो रेलिङ भनेको संवैधानिक सन्तुलन र नियन्त्रणका इकाइहरू हुन्, त्यो रेलिङ भनेको नागरिक समाज हो र त्यो रेलिङ भनेको सबभन्दा महत्त्वपूर्ण स्वतन्त्र पत्रकारिता हो। यी सबै रेलिङहरू बलियो भएर गए, रेलिङ भित्रबाट प्रजातन्त्रको यात्रा हुने हो भने अनि भर्याङ चढ्न सकिन्छ। रेलिङहरू कमजोर भएर गयो भनेदेखि दायाँ बायाँ लड्ने डर हुन्छ र माथि चढ्ने होइन तल खस्ने डर हुन्छ। यथार्थ यही हो। आज हाम्रो देशमा रेलिङहरू कमजोर भएर गएका छन्, संसद कमजोर भएर गएको छ, संवैधानिक सन्तुलन र नियन्त्रणका इकाइहरू भागभण्डाको मारमा निष्क्रिय भएर गएका छन्। संसद कमजोर, संवैधानिक इकाइहरू कमजोर, अदालत त्यहाँ पनि भागभण्डाको मार त्यहाँ पनि आएको छ। यसो हेर्दाखेरि प्रजातन्त्रलाई आड दिने, दायाँ बायाँ ढल्नबाट रोक्ने रेलिङहरू जुन हो त्यो रेलिङहरू सबै कमजोर भएर गएको छ र यो कमजोरीलाई रोक्न नसक्ने हो भने माथिको यात्रा, उकालो चढ्ने यात्रा पनि सफल हुनेवाला छैन। यो रेलीका अर्का दुईटा महत्त्वपूर्ण अङ्ग भनेको एउटा नागरिक समाज हो, जसले कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखेर ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने नैतिक साहस लिएर आउँछ। एउटा नागरिक समाज हो भने अर्को स्वतन्त्र पत्रकारिता। र नेपालमा अहिले अरू रेलीका अङ्गहरू भागभण्डाको मारमा, दलीयकरणको मारमा कमजोर हुँदै गए पनि नागरिक समाजले आवाज उठाउन छोडेको छैन, हामीले देखेका छौँ। र नेपालको प्रेस जगतले खाला आफ्नो जिम्मेवारी पूरा गरेको छ। नेपालमा अहिले हेर्नु भने सबभन्दा बढ्ता त्यो रेलिङ नभत्कियोस् भनेर यहाँबाट उक्लिन लागेको लाई नियन्त्रणमा राख्ने कुनै एउटा इकाइ छ भने त्यो नेपालको प्रेस छ, त्यो नेपालको प्रेस जगत, जसले भित्र भइरहेका विकृतिहरूलाई बाहिर निर्भीकताका साथ ल्याएको हामीले देखेका छौँ। जसले रेलिङ भत्कन लाग्यो है भनेर सधैँ वार्निङ गरेको हामीले देखेका छौँ, चिन्ता व्यक्त गरेको देखेका छौँ। र यो क्रममा, यो अभियानमा, यो यात्रामा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मैले देखेको रिपोर्टर्स क्लब नेपाल हो। त्यसैले मैले उहाँहरूलाई भन्छु, उहाँले ठुलो योगदान गर्नुभएको छ। हाम्रा रिपोर्टर्स क्लब नेपालका युवा त के भनौँ, अहिले 40-45 त पुगिसक्नु भयो होला, तर हामी कहाँ त अब 70 त युवा हुन्छ के भयो। हाम्रा आँटिला, जोसिला, भरिला हाम्रा ऋषि धमलाजीले मैले के देखेको छु भने उहाँको यो आजको दिनमा मैले भन्नुपर्छ कि उहाँले आफ्नो फोरममा भागभण्डा गरेको छैन। मैले धमलालाई भागभण्डामा परेको देखेका छैन। आफ्नो फोरममा जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, जुनसुकै दृष्टिकोणको होस्, त्यसलाई ठाउँ दिएर विभिन्न धारणाहरूलाई बाहिर ल्याउनको लागि उहाँले जुन भूमिका खेल्नु भएको छ, रिपोर्टर्स क्लबले जुन भूमिका खेलेको छ त्यो प्रशंसनीय छ। र मलाई आशा छ भविष्यमा कुनै पनि किसिमबाट उहाँ कसैको भागभण्डामा पर्नु हुने छैन, अहिलेसम्म पर्नु भएको पनि छैन। र नेपाली जनताको आवाज र यो प्रजातन्त्रको यात्रामा दायाँ बायाँ रेलिङलाई बलियो बनाउने काम, खुट्टा लडखडाएर माथि चढ्न
नसक्नेहरूलाई अलिकति बल दिने काम। यो यात्रामा तिमीहरू पछि पर्न हुँदैन। शासकहरूको एउटा गठबन्धन भएछ दुनियाँमा, जसले गर्दा मानवताको यत्रो ठुलो चाहिँ फजिती हुँदा पनि यो तै चुप मै चुप यस्तो भइरहेको बेलामा रिपोर्टर्स क्लबले नेपालभित्र पनि पटक पटक अनेक अत्याचार, दमन, थिचोमिचो सत्ताको हुँदाखेरिमा यसले जनताको आवाजलाई मुखरित गर्दै आएको छ। जनताको आवाजलाई मुखरित गरेकोमा पनि म रिपोर्टर्स क्लबलाई बधाई दिन्छु। र वास्तवमा रिपोर्टर्स क्लबले कमसेकम लोकतन्त्रको आन्दोलनलाई जीवित रहन ठुलो मद्दत गरेको छ। अब लोकतन्त्रको आन्दोलन वास्तवमा मेरो अगाडि यहाँ चाहिँ डाक्टर साहब छिट्टी क्या हुनुहुन्छ। अब म त जेलबाट छुटेर उहाँकै उपचार गर्न आइपुग्थेँ। अब अझै डाक्टर साहब र म कता कता भयौँ। उहाँ डाक्टर साहब आफ्नैतिर, म आफ्नैतिर सुन्दरमणिजी सुन्दर बगैँचातिर। त्यस कारण चाहिँ नि यो अवस्थामा मलाई एउटा चिन्ता, अहिलेको मेरो मुख्य चिन्ता म के लागिरहेको छ भने देशमा यो 70 वर्ष लगाएर लडेर ल्याएको यो लोकतान्त्रिक प्रणाली, यो बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो समावेशी लोकतन्त्र आज एकपटक यो अदालतबाट, यो विघटनबाट यो बचेको छ। तर पनि यो फेरि पनि विकृतिबाट बच्न सकिरहेको छैन। फेरि विकृति देखा परिरहेको छ। संसदलाई वास्तै नगर्ने, जनआवाजलाई मतलबै नराख्ने, नैतिकताको ख्यालै छैन। यो यस्तो किसिमको नैतिक पतन यो राष्ट्रको जो गराइँदैछ, यसबाट कसरी जनअधिकारको रक्षा हुने हो, यसमा प्रेसकै फेरि पनि भूमिका छ। अहिलेसम्म प्रेसको दबाव, अहिलेसम्म अदालतको प्रभाव सकिएको छैन नेपालमा। र यसबाट कमसेकम यो देशको राजनीति फेरि बर्माको नियतिमा नपुगोस्, पुग्न नपाओस् भन्ने मेरो चाहिँ एउटा कामना छ। त्यसकारण आज म भनिरहेको छु, सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिउँ। सत्तालाई खोजी गर्दा, सत्तालाई विचार गर्दा व्यवस्थालाई कमजोर हुने, व्यवस्था उपेक्षित हुने भयो भनेदेखि व्यवस्था नहुँदा सत्ता त कहाँ पुग्छ कहाँ। त्यसो भएको हुनाले यो व्यवस्थाको रक्षा कसरी गर्ने, व्यवस्थाको रक्षा गर्न सबै नेताहरू चिन्तित हुन पर्यो। र अहिले देशमा राजनीतिक दलहरूकै हालिमुहाली भएको देखिन्छ। राजनीतिक दलहरूमा पनि तिनका नेताहरूको हालिमुहालीमा, तिनका नेताहरूको कब्जामा देशको राजनीति छ। तिनका नेताहरूमध्ये एकजना नेता त यहीँ हुनुहुन्छ। अब अर्को नेता हाम्रो उता माथि के अब यो बुढा नीलकण्ठतिर, अर्को नेता उहाँ कतातिर। अब यो 2-3 जना नेताहरू अहिले जतासुकै नाप्दै लगे पनि यहाँ गएर जनताको आशा ठिग्रिएको बेला छ। अपेक्षा जनताको त्यहीँ केन्द्रित भएको बेला छ। अब तपाईहरूको हातबाट यो लोकतन्त्रलाई जगेर्ना गर्नुहुन्छ कि यो लोकतन्त्रलाई भर्सेलामा जाओस् पार्नुहुन्छ कि आफ्नै साना तिना निहित स्वार्थको बसमा परेर
यो मुलुकका जनतालाई फेरि एउटा आपत्तिको भुङ्ग्रोतिर धकेल्नुहुन्छ कि यतापट्टि सावधान गराउने काम यो रिपोर्टर्स क्लबले गरोस् र यो रिपोर्टर्स क्लबले यत्रो वर्षको मेहनतलाई 70 वर्षदेखिका अनेकौं बलिदान अनेकौं यहाँ चाहिँ कष्टका यातनाका यत्रा ठुला चाहिँ दुःख र नेपाली जनताले बेहोरेका त्याग यिनीहरूबाट यिनले बगाएको पसिना र रगत यसको रक्षा गर्नमा नेपाली मिडिया सफल होस्, सहयोगी बनोस्, रिपोर्टर्स क्लबले यसमा अगुवाई गरोस्, यति भनेर मेरो शुभकामना अन्त गर्दछु।